क्वेश्चन नंबर 1 मा हेरौं if fx equals to 3x minus 11 find the value of f inverse 4 यदि fx equals to 3 minus 11 भए f inverse 4 को मान पत्ता लगाउनुहोस्। अब हामीलाई सुरुमा के दिएको छ त fx equals to 3x minus 11 दिएको छ हो, तर यहाँ चाहिँ भनेको छ f inverse 4 को मान पत्ता लगाउनुहोस्। त्यसैले सबैभन्दा सुरुमा f इन्भर्स x पत्ता लगाउनु पर्छ हामीले। हो f इन्भर्स x पत्ता लगाउन हामी के गर्छौं भन्दाखेरि fx = 3x - 11 छ। यो fx जुन छ fx लाई हामी y मान्छौं, y = 3x - 11 गर्छौं र यो जुन 3x रहेको छ 3x लाई हामी यो साइड ल्याउँछौं -3x, त्यसरी y लाई यो साइड ल्याउँदाखेरि -y - 11 हुन जान्छ। अब -3x र यसमा माइनस कमन लिँदा के हुन जान्छ त y + 11 हुन जान्छ। माइनस र माइनस क्यान्सल हुन्छ, बाँकी बच्यो 3x = y + 11। त्यसैगरी अब x = y + 11 / 3 हो। हाम्रो f इन्भर्स x भनेको यो नै हो। f इन्भर्स x = कति भयो त y + 11 / 3। अब क्वेशनले के भनेको छ भने f इन्भर्स अफ 4 = what यो पत्ता लगाउन भनिन्छ। त्यसैगरी f इन्भर्स अफ 4 = के हुने भयो त y को ठाउँमा हामीले 4 हाल्नु पर्छ। भनेपछि 4 + 11 / 3 भनेपछि 11 + 4 भनेपछि 15 / 3 भनेपछि 3 1 जा 3 3 5 जा 15 भनेपछि 5 के भयो त हाम्रो आन्सर।